हेलो स्टूडेंट्स, आज चाहिँ हामी अल्जेब्रा को चाहिँ रेडिकल एन्ड सर्ट हामी टपिक लिएर छौँ। अहिलेसम्म चाहिँ क्लास 10 को अल्जेब्रामा अहिले चाहिँ म चाहिँ लेक्चर नम्बर 1 मा एचसीएफ के हो पढाएँ र चाहिँ लेक्चर नम्बर 2 मा चाहिँ एचसीएफ को केही हार्ड प्रब्लमहरु बताएँ र चाहिँ त्यसैमा चाहिँ एलसीएम मैले चाहिँ केही यानी कि डेफिनेसन के भने कि मैले बताएँ र चाहिँ तेस्रो लेक्चरमा चाहिँ मैले चाहिँ डेफिनेसन एलसीएम को दिएर यसको चाहिँ केही सिम्पल प्रब्लमहरु गराएको थिएँ। आज चाहिँ सबभन्दा पहिला एलसीएम को चाहिँ हार्ड प्रब्लम एउटा दुईटा गर्छौँ, त्यसपछि हामी चाहिँ नेक्स्ट टपिक आज रेडिकल एन्ड सर्ट पढ्छौँ। म यहाँ ध्यान दिनु होला, यो क्लास 10 को चाहिँ अल्जेब्रा म सिरियलाइज पढाएको छु भन्दाखेरि म यो के भन्छ सिक्वेन्स भन्दाखेरि उल्टा फुल्टा जिगज्याग पढाएको छैन, म सिक्वेन्स सिरिजमा गरेको छु। ठीक छ, अब चाहिँ सबभन्दा पहिला एलसीएम को चाहिँ हार्ड प्रब्लम आज लिएको छु। जसरी एउटा म यहाँ क्वेशन लिइरहेको छु, फाइन्ड द एलसीएम अफ find the LCM of AQ plus 2a square minus 2a square minus 9a minus 18 comma छ हाम्रो AQ minus 2a square plus 8 minus 4a र and चाहिँ लास्टमा एउटा छ एक्सप्रेसन a square minus 4 and a square minus 4। यो चाहिँ हामीले दियो फाइन्ड द एलसीएम अफ यो बताएको तीनटा एक्सप्रेसन दियो, फर्स्ट एक्सप्रेसन, सेकेन्ड एक्सप्रेसन र चाहिँ थर्ड एक्सप्रेसन। यसबाट हामीले के फाइन्ड गर्नु छ, एलसीएम फाइन्ड गर्नु छ। यहाँ ध्यान दिनु होला, सबभन्दा पहिला फर्स्ट एक्सप्रेसन हामी के गर्छौँ, फ्याक्टर निकाल्छौँ, सेकेन्ड एक्सप्रेसन फ्याक्टर निकाल्छौँ र सेम त्यही कस्तो भन्दाखेरि सिमिलरली थर्ड एक्सप्रेसनले के गर्छौँ हामी फ्याक्टर निकाल्छौँ। यहाँ ध्यान दिनु होला, मैले चाहिँ पिछलो लेक्चरमा सबै मैले यो कुरा बताइसकेको छु। सोल्युसन हेयर फ्याक्टर अफ फर्स्ट एक्सप्रेसन इक्वल्स टू के छ हामीसँग AQ प्लस 2a स्क्वायर माइनस 9a माइनस 18। सबभन्दा पहिला हामी फ्याक्टराइजेसन गर्दाखेरि हाम्रो मेन एम हुन्छ के, सबभन्दा पहिला कमन लिने, यो पुरै टर्मबाट चाहिँ हामीले केही कमन आइरहेछ र त्यसपछि चाहिँ हामी यस्तो दुईटा टर्मबाट हामी कमन लिउँ भन्दाखेरि एउटा दुईटा टर्म र अर्को दुईटा टर्म के होस्, कुनै एउटा चाहिँ फ्याक्टर के होस् सेम भयो। जसरी यहाँ ध्यान दिनु होला, यहाँ म के गर्छु भन्दाखेरि यसबाट चाहिँ के कमन हुनसक्छ, a स्क्वायर कमन, यहाँ के हुन्छ a प्लस 2, 9a र 18बाट के कमन लिन सकिन्छ माइनस 9। अब ध्यान दिनु होला, यहाँ माइनस 9 लेख्नुहुन्छ भन्दाखेरि ब्र्याकेटमा यहाँ त a रहन्छ तर चाहिँ यहाँ प्लस भइहाल्छ। जब चाहिँ यो ब्र्याकेट खोल्छ त माइनस प्लस भन्दाखेरि यो इन्टु छ, माइनस इन्टु प्लस कति के हुन्छ माइनस हुन्छ, मल्टिप्लिकेसन साइन रुल प्लस भइहाल्छ हाम्रो 2। त a प्लस 2 यहाँ के आयो हाम्रो कमन आयो, त a प्लस 2 र यहाँ के बच्यो a स्क्वायर माइनस 9। अब यहाँ ध्यान दिनु होला, a स्क्वायर 9 फेरि हाम्रो a स्क्वायर माइनस 20 का फर्मुला जान्छ a स्क्वायर माइनस 3 को होल स्क्वायर विच इज इक्वल्स टू a प्लस 2 a प्लस 3 a माइनस 3। यो भयो हाम्रो फर्स्ट के भयो हाम्रो यो फ्याक्टर अफ फर्स्ट एक्सप्रेसन। अब चाहिँ हामी के पढ्छौँ, फ्याक्टर अफ सेकेन्ड एक्सप्रेसन के छ हामीसँग AQ माइनस 2a स्क्वायर प्लस 8 माइनस 4। सेम त्यस्तै हामी दुईटा टर्मबाट कुनै दुईटा टर्मबाट हामी कमन लिन्छौँ र अर्को दुईटा टर्मबाट कमन लिन्छौँ। यस्तो गर्दाखेरि के होस् भन्दाखेरि एउटा चाहिँ के होस् भन्दा एउटा फ्याक्टर चाहिँ कमन आइसकेपछि हाम्रो चाहिँ फ्याक्टराइजेसन भइहाल्छ भन्दाखेरि यहाँ अब म के लेख्छु नेक्स्ट फ्याक्टर अफ सेकेन्ड एक्सप्रेसन के छ हामीसँग AQ माइनस 2a स्क्वायर प्लस 8 माइनस 4a। यहाँ ध्यान दिनु होला, यसबाट के कमन लिन सकिन्छ a स्क्वायर कमन लिँदाखेरि के हुन्छ a स्क्वायर a माइनस 2। ठिक छ, यसबाट के कमन लिन सकिन्छ 4 के प्लस 4, तो यहाँ के हुन्छ हाम्रो 2 माइनस a। यहाँ ध्यान दिनु होला, यहाँ 2 माइनस a छ, यहाँ a माइनस 2 छ, कमन लिन पाइँदैन किनभने यो चाहिँ के छ अलग अलग के हो फ्याक्टर बन्न सकिन्छ भन्दाखेरि यसलाई म a माइनस 2 बनाउँदाखेरि यहाँ के हुन सक्छ साइन चेन्ज गरिदिँदैछु a स्क्वायर a माइनस 2। म यसले उल्टाइदिन्छु भन्दाखेरि म माइनस यदि म यहाँ ल्याइदिएँ भन्दाखेरि यो भइहाल्छ हाम्रो a माइनस 2। ध्यान दिनु होला, a सँग के छ माइनस साइन, यहाँ ध्यान दिनु होला, जब चाहिँ यो ब्र्याकेट खुल्छ a सँग के भइहाल्छ माइनस साइन र 2 सँग के छ प्लस साइन, जब चाहिँ यो ब्र्याकेट खुल्छ त माइनस इन्टु माइनस के भइहाल्छ हाम्रो प्लस भइहाल्छ। अब चाहिँ a माइनस 2 कमन लिन सकिन्छ, a माइनस 2 यहाँ के बच्यो a स्क्वायर माइनस 4।
अब ए स्क्वायर माइनस 4 भन्दाखेरि ए मतलब ए को होल स्क्वायर माइनस बी को होल स्क्वायर ए प्लस बी ए माइनस बी यो के भयो हाम्रो ए माइनस 2 र भइहाल्छ यो ए प्लस 2 र भइहाल्छ ए माइनस 2 यो भयो हाम्रो सेकेन्ड एक्सप्रेसनको फ्याक्टर। अब चाहिँ थर्ड एक्सप्रेसनको हामी फ्याक्टर निकाल्ने। यहाँ म क्वेसन अब यहाँ ड्रप गरिदिरहेछु। थर्ड एक्सप्रेसन हामीसँग के छ ए स्क्वायर माइनस 4 फ्याक्टर अफ थर्ड एक्सप्रेसन के छ हामीसँग फ्याक्टर अफ थर्ड एक्सप्रेसन भन्दाखेरि ए स्क्वायर माइनस 4। अब ध्यान दिनु होला ए स्क्वायर माइनस 4 सिम्पली यहाँ फर्मुलामा गइरहेछ के को त ए स्क्वायर माइनस बी स्क्वायर जसको चाहिँ के हुन्छ फर्मुला ए प्लस बी ए माइनस बी। अब चाहिँ यसपछि एलसिएममा चाहिँ एलसिएममा सिम्पली हामी त्यसपछि के गरिरहेको थियौँ कमन फ्याक्टर निकालिरहेको थियौँ। एलसिएम पनि सबभन्दा पहिला हामी कमन फ्याक्टर निकाल्छौँ र चाहिँ ध्यान दिने कुरो कुनै दुईवटा एक्सप्रेसनमा यदि कमन फ्याक्टर छ भन्दाखेरि त्यसलाई पनि हामी कमन फ्याक्टरमा लेख्ने गर्दछौँ। अब यहाँ नन त्यसपछि हामी नन कमन फ्याक्टर र दुवैलाई मल्टिप्लाई गराउनु चाहिँ फाइनल आन्सर। यहाँ के लेख्नुपर्छ कमन फ्याक्टर यहाँ ध्यान होला ए प्लस टू सबभन्दा पहिला यो तिनटै कमन हामी निकाल्ने त ए प्लस 2 तिनटैमा कमन छ ए माइनस 2 हेर्ने ए माइनस 2 यहाँ ए माइनस 2 छैन तर यहाँ ए माइनस 2 छ भन्दाखेरि दुईवटा एक्सप्रेसनमा कमन आयो भन्दाखेरि यहाँ ए माइनस 2 लेख्न सकिन्छ। अब चाहिँ डज के छ ए माइनस 2 छ यसमा छ ए माइनस 2 छैन भन्दाखेरि अब केही कमन छैन ए प्लस 2 ए माइनस 2 भयो। अब यहाँ ध्यान होला रिमेनिङ फ्याक्टर अब के लेख्नुपर्छ हामीलाई रिमेनिङ फ्याक्टर। रिमेनिङ फ्याक्टर यहाँ हामीसँग के छ ए प्लस 3 ए माइनस 3 र छ ए माइनस 2 भन्दाखेरि ए प्लस 3 ए माइनस 3 र यहाँ के छ हामीसँग यहाँ ध्यान दिनु होला ए प्लस 2 अलरेडी यहाँ कमन आइसकेको थियो ए माइनस 2 पनि यहाँ बाँच्यो के मात्र ए माइनस 2 भन्दाखेरि ए माइनस 2 हामी चाहिँ पढेको थियौँ कि एलसिएम इक्वल्स टू कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टर कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टर। कमन फ्याक्टर के छ हामीसँग ए प्लस 2 ए माइनस 2 र चाहिँ रिमेनिङ फ्याक्टर ए प्लस 3 ए माइनस 3 ए माइनस 2 ए प्लस 3 ए माइनस 3 र के छ हाम्रो ए माइनस 2। अब यहाँ ध्यान दिनु होला यस्तो यदि तपाईँ यति लेखेर तपाईँ छाड्नुभयो भन्दाखेरि यो तपाईँको एन्सर हुन्छ यसमा चाहिँ केही मार्क कट्न सक्दैन तर भन्दाखेरि यति तपाईँ छाडिदिनु त पनि एन्सर हुन्छ तर चाहिँ एन्सरमा के हुन्छ यो अलिक भन्दाखेरि ए प्लस बी ए माइनस सी भन्दाखेरि यसले दुवैलाई एउटा एक्सप्रेसन बनाइदिन्छ र यो दुवै फ्याक्टरलाई एउटा एक्सप्रेसन बनाइदिन्छ र अर्को चाहिँ यति तपाईँ छाड्नुभयो भनेदेखि तपाईँको यति नै एन्सर हुन्छ। अब चाहिँ हामी एउटा नेक्स्ट हार्ड प्रब्लम आज एलसिएम मात्र लिन चाहिरहेछु। त यहाँ अब चाहिँ अब चाहिँ म एउटा हार्ड यहाँ लिएर गएको छु एलसिएम अफ फाइन्ड एलसिएम अफ यो मैले मेटिकाइदिरहेको छु बुझ्नु मलाई यसमा केही हार्ड छैन हार्ड कुरो छैन। फाइन्ड द एलसिएम अफ के छ हामीसँग एक्स पावर 4 प्लस ए स्क्वायर प्लस 2a स्क्वायर माइनस 4 कामा एक्स स्क्वायर एक्स पावर 4 एक्स टू द पावर 4 माइनस a4 प्लस 4x क्यूब प्लस 4x क्यूब र चाहिँ यहाँ प्लस 4x स्क्वायर। अब यहाँ ध्यान दिनु होला यो पनि सिम्पल छ तर चाहिँ अलि ठुलो एक्सप्रेसन छ यहाँ नडराउनु होला। सोलुसन हेयर फर्स्ट स्टेपमा के फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन के निकाल्नुपर्छ फ्याक्टर भन्दाखेरि सोलुसन हेयर फ्याक्टर अफ फर्स्ट एक्सप्रेसन के छ हामीसँग एक्स टू द पावर 4 प्लस ए स्क्वायर प्लस
2a² माइनस 4 इंटू x²। यो छ भाइ। अब यहाँ ध्यान दिनु, यहाँ बच्चाहरू धेरै कन्फ्युजन हुनसक्छ। सबभन्दा पहिला हामी फ्याक्टराइजेसनमा रुल छ के कमन लिने, तर यहाँ चाहिँ केही कमन आएको छैन, हामी कमन लिन सक्दैनौँ। अब चाहिँ यहाँ ध्यान दिनु होला, यहाँ केही हामीसँग छ, यहाँ 2a² माइनस क्वेसन लिउँ, यहाँ a4 छ, सरी यहाँ के छ हामीसँग a⁴। अब यहाँ ध्यान दिनु होला, यो x⁴ प्लस a⁴, यसलाई हामी a² प्लस b² को फर्मुलामा लगाउन सक्छौँ, a² प्लस b² को होल स्क्वायर माइनस 2ab। कसरी यहाँ ध्यान दिनु होला, यो हामीसँग के भयो x² को होल स्क्वायर जो के भइहाल्छ हाम्रो a² को होल स्क्वायर प्लस यसलाई मल्टिप्लाई गरेर म लेख्दाखेरि 2a² x² माइनस, म किन मल्टिप्लाई गरेँ म पछि बताउँछु। यहाँ ध्यान दिनु, यो a² प्लस b² फर्मुला लेख्दाखेरि a प्लस b को होल स्क्वायर माइनस 2a के छ हामीसँग x² र b के छ a² र प्लस के भइहाल्छ 2a² x² माइनस। यसमा चाहिँ ध्यान दिनु होला, यसमा तपाईँको यहाँ फ्याक्टराइजेसन चेक हुन्छ, तपाईँले एक्सप्रेसन कति फ्याक्टराइज गर्न आइरहेछ या फ्याक्टर निकाल्न आइरहेछ त्यो चाहिँ चेक हुन्छ। यो चाहिँ कट आउट। अब चाहिँ के हुन्छ यहाँ ध्यान दिनु होला, x² प्लस a² को होल स्क्वायर माइनस 4x² लाई हामी 2x² लेख्न सकिन्छ। यहाँ ध्यान दिनु होला, यसले म किन ब्र्याकेटबाट मल्टिप्लाई गरेँ भन्दाखेरि यहाँ जब यो चाहिँ फर्मुला म यसलाई लग्छु त्यो बेला चाहिँ माइनसमा आउँछ के यो एक्सप्रेसन भन्दाखेरि यहाँ हामीसँग के छ प्लस छ, त त्यसैले म यसले मल्टिप्लाई यदि गरिदियो भन्दाखेरि हाम्रो चाहिँ केही टर्म कटिहाल्छ र चाहिँ अझै सजिलो भइहाल्छ। जति सानो एक्सप्रेसन हुन्छ त्यत्र त्यसलाई फ्याक्टराइज गर्न अझै नै राम्रो हुन्छ, त्यसैले यसले काटिलिए। यो भयो माइनस 4x²। अब चाहिँ यो a² माइनस b² a प्लस b a माइनस b के भइहाल्छ x² प्लस a² प्लस 2x र यो के भइहाल्छ x² प्लस a² माइनस 2x। यो भयो फ्याक्टर अफ फर्स्ट एक्सप्रेसन। अब तपाईँ यहाँ फेरि भन्न सक्नुहुन्छ भन्दाखेरि यसलाई तुर्नको लागि, तर यसलाई तुर्नुहुन्छ भन्दाखेरि यहाँ कुनै मिनिङ हुँदैन। यदि तपाईँ यसलाई a² प्लस b² फर्मुलामा तुर्नुभयो भने जसरी x प्लस a को होल स्क्वायर माइनस 2ax आउँछ, तर चाहिँ यहाँ मात्र x कम्पोनेन्ट छ, यसमा चाहिँ यो टर्ममा चाहिँ यहाँ ax छैन, मात्र x छ, तपाईँलाई कुनै फाइदा हुँदैन, त्यसले यसलाई यहाँ छोडिदिनुहोस्। अब चाहिँ फ्याक्टर अफ सेकेन्ड एक्सप्रेसन के छ हामीसँग, फ्याक्टर अफ सेकेन्ड एक्सप्रेसनको फ्याक्टर यहाँ जानु x⁴ माइनस a⁴ प्लस 4x³ प्लस 4x²। यहाँ के लेख्न सकिन्छ x⁴ माइनस a⁴ प्लस 4x³ प्लस 4x²। अब यहाँ ध्यान दिनु होला, सेम त्यस्तै यसलाई फर्मुलामा लाग्दाखेरि यो भइहाल्छ a², यो भइहाल्छ b²। यसबाट त के कमन आउन सक्छ यहाँ ध्यान दिनु होला। सबभन्दा पहिला कुरो यसलाई त फर्मुलामा तपाईँ लगाउनु भयो, तर चाहिँ अलिक गाह्रो हुन्छ, किनभने यसमा ध्यान दिनु, यसमा जब तपाईँ कमन लिनुहुन्छ यसमा चाहिँ ए को रिलेटेड कुनै टर्म आउँदैन। तपाईँको दिमागमा यो आउँदै होला कि यसलाई म फर्मुलामा यो लगाऊ, यो मैले लेखेँ, तर चाहिँ मेरो दिमागमा के आयो भन्दाखेरि यदि यसलाई म फर्मुलामा तुरेँ तर चाहिँ मेरो फ्याक्टरमा के आइहाल्छ, एक्स पनि आइहाल्छ ए पनि, तर चाहिँ जब तपाईँ यसबाट कमन लिनुहुन्छ भन्दाखेरि त्यो मात्र एक्स को रिलेटेड फ्याक्टर आउँछ, ए को रिलेटेड आउँदैन। त्यसैले यो चाहिँ अब के गर्नु, तपाईँ यसलाई क्यान्सल गर्नु। अब चाहिँ मात्र एक्सवालालाई एक ठाउँ राख्ने र एवालालाई मात्र एक ठाउँ, किनभने यहाँ ध्यान दिनु होला चारवटा टर्म मध्ये तीनटा चाहिँ एक्सवाला छ। यदि दुईटा टर्म एक्सवाला र दुईटा एवाला हुन्थ्यो भनेदेखि हामी मिलाउन कोसिस गर्थ्यौँ त्यसलाई, तर चाहिँ यहाँ भइरहेको छैन। त्यसैले म एक्सलाई एक ठाउँ र एलाई एउटातिर पावर 4 प्लस 4x³ प्लस 4x²। क्वेसन ठिक छ ल भयो हाम्रो, र यो के भइहाल्छ माइनस a⁴। अब यहाँ ध्यान दिनु होला, यो हाम्रो के हो ध्यान दिनु होला, यो भइहाल्छ 2x को होल स्क्वायर। यसलाई ध्यान दिनु होला, यसलाई म x² को होल स्क्वायर प्लस 2a, एमा के छ x² छ, b को ठाउँमा म यहाँ 2x लेखेँ। किन लेखेँ म यो b², किनभने यो 4x² चाहिँ 2x को होल स्क्वायरलाई पनि रिप्रेजेन्ट गर्न सकिन्छ। 1/4 भन्दाखेरि यो भइहाल्छ a² को होल स्क्वायर। अब चाहिँ यो a² प्लस 2ab प्लस b² के भइहाल्छ हाम्रो a प्लस b को होल स्क्वायर माइनस भइहाल्छ हाम्रो a² को होल स्क्वायर। अब चाहिँ यो a² माइनस b² के भइहाल्छ s² प्लस 2x प्लस a² x² प्लस 2x माइनस a²। अब यहाँ ध्यान दिनु होला, कमन फ्याक्टर के हो हामी फाइन्ड गरौँ। कमन फ्याक्टर यसबाट के HCF LCM ठिक छ। अब कमन फ्याक्टर के छ हामी यहाँ निकालौँ। यहाँ ध्यान दिनु होला, x² प्लस a² प्लस 2x, x² प्लस a² प्लस 2x, x² प्लस a² माइनस 2x,
यहाँ छ एक्स स्क्वायर प्लस 2x माइनस ए स्क्वायर, यो चाहिँ डिफ्रेन्ट छ, कमन फ्याक्टर मात्र यो राम्रोसँग यो आयो भन्दाखेरि यहाँ के लेख्न सकिन्छ, म यसलाई लिमिट गाइदिरहेछु, माथिको म लिमिट आएँ, यहाँ के लेख्न सकिन्छ, कमन फ्याक्टर इक्वल्स टू के छ हामीसँग कमन फ्याक्टर एक्स स्क्वायर प्लस ए स्क्वायर प्लस 2x, ठिक छ। र रिमेनिङ फ्याक्टर के छ हामीसँग, रिमेनिङ फ्याक्टरमा यहाँ ध्यान दिनु होला, एउटा यो रिमेनिङ बच्यो र एउटा यो रिमेनिङ भन्दाखेरि एउटा के बच्यो, एउटा एक्स स्क्वायर प्लस ए स्क्वायर माइनस 2x र अर्को के छ हामीसँग एक्स स्क्वायर प्लस 2x माइनस ए स्क्वायर भन्दाखेरि हाम्रो एलसीएमको फर्मुला के हुन्छ, कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टर भन्दाखेरि दिस इन्टु दिस भन्दाखेरि के लेख्न सकिन्छ, एक्स स्क्वायर प्लस ए स्क्वायर प्लस 2x इन्टु एक्स स्क्वायर प्लस ए स्क्वायर माइनस 2x इन्टु एक्स स्क्वायर प्लस 2x माइनस ए स्क्वायर, यो भयो हाम्रो फाइनल आन्सर। अब चाहिँ हामी नेक्स्ट टपिकमा जाउँ, आजको मेन टपिक रेडिकल एन्ड सर्ट के हो हाम्रो नेक्स्ट टपिक, रेडिकल एन्ड सर्ट। त्यसपछि हामी इन्डिसेस पढौँला, पहिला हामी रेडिकल र सर्ट के हो बुझौँ। यहाँ यहाँ ध्यान दिनु होला। अब सबभन्दा पहिला रेडिकल र सर्टमा बुझ्नुपर्ने कुराहरू, पहिला टर्महरू बुझ्नु होला, र सर्ट के हो त्यो अटोमेटिक थाहा भइहाल्छ, रेडिकल के हो सर्ट के हो हामीले अलरेडी थाहा भइहाल्छ। अब यहाँ ध्यान दिनु होला, सबभन्दा पहिला रेसनल नम्बर के हो यो बुझौँ हामी, के रेसनल नम्बर, ध्यान दिनु होला, मैले के लेखेँ रेसनल नम्बर। सबभन्दा पहिला बुझ्ने कुरा के हो रेसनल नम्बर। रेसनल नम्बर के हो यहाँ ध्यान दिनु होला, रेसनल नम्बर सिम्पली के भनिन्छ, रेसनल नम्बर भन्दाखेरि यदि कुनै पनि नम्बर p/q को फर्ममा एक्सप्रेस भयो र ध्यान दिने कुरो के छ, q नट इक्वल्स टु 0, यानि तलको नम्बर चाहिँ 0 हुनु परेन, त्यो यसैले नै के भनिन्छ रेसनल नम्बर। र अर्को भाषामा यसले डिफाइन गर्ने तरिका के हो, यस्तो कुनै नम्बर जुन चाहिँ डेसिमल पछि, ध्यान दिनु होला, जुन चाहिँ डेसिमल पछि के होस्, रिपिटिङ होस् या रिअकरिङ, मैले के बुझेँ रिपिटिङ होस् या रिअकरिङ। जसरी म एउटा क्यालकुलेटर, यहाँ ध्यान दिनु होला, म एकचोटि इक्जाम्पल यहाँ लिन्छु फेरि, ध्यान दिनु होला। जसरी रेसनल नम्बर छ, रेसनल नम्बर यहाँ के लेख्न सकिन्छ, एनी नम्बर विच क्यान बी expressed in the form p/q where q not equals to 0। ध्यान दिनु होला, कुनै पनि नम्बर जुन चाहिँ p/q को फर्ममा एक्सप्रेस गर्न सकिन्छ, ध्यान दिने कुरो तलको चाहिँ 0 हुनु परेन, त्यसैले नै के भनिन्छ रेसनल नम्बर, ठिक छ। देन यहाँ लेखिन्छ, देन सच टाइप अफ नम्बर इज कल्ड सेट अफ रेसनल नम्बर, देन सच टाइप अफ नम्बर इज कल्ड रेसनल नम्बर, ठिक छ, इज कल्ड रेसनल नम्बर। यो भयो हाम्रो रेसनल नम्बर के हो, ठिक छ। अब यहाँ ध्यान दिनु होला, रेसनल नम्बर को इक्जाम्पल लिँदाखेरि सबभन्दा पहिला यसले रिप्रेजेन्ट गर्ने तरिका हाम्रो क्यू, इट इज रिप्रेजेन्टेड बाई क्यू, ठिक छ। अब यहाँ ध्यान दिनु होला, रेसनल नम्बर को जसरी इक्जाम्पल लिँदाखेरि फर इक्जाम्पल 1/2, 3/2, 4/5, 6/10 ... etc, यो सबै हाम्रो रेसनल नम्बर हो, ठिक छ। अब यहाँ ध्यान दिनु, अब चाहिँ हामी 22/7 पनि रेसनल नम्बर हो, यहाँ ध्यान दिनु 22/7। अब चाहिँ हामी इरेसनल नम्बर के हो त्यसलाई हामी बुझौँ, इरेसनल नम्बर। यहाँ ध्यान दिनु होला, हामी टपिक के पढेको छौँ रेडिकल एन्ड सर्ट। ध्यान दिने कुरो यहाँ के छ भन्दाखेरि इरेसनल नम्बरलाई नै के भनिन्छ सर्ट, मैले के भने इरेसनल नम्बरलाई के भनिन्छ सर्ट भन्दाखेरि इरेसनल नम्बर हो,
भन्दाखेरि यहाँ यसको ब्र्याकेट के लेख्नुपर्छ सर्ट, भनेको इरेसनल नम्बर के भनिन्छ सर्ट। तपाईँ इरेसनल नम्बर भन्नुहोस् या सर्ट। अब यहाँ ध्यान दिनु कुरो, यस्तो कुनै नम्बर जुन चाहिँ नन रिपिटिङ र नन रिकरिङ, मैले के भने यस्तो जुन चाहिँ नम्बर जुन चाहिँ नन रिपिटिङ र चाहिँ नन रिकरिङ, जसरी इक्जाम्पल लिँदाखेरि जब तपाईँ पाईको भ्यालु तपाईँ आफ्नो क्यालकुलेटरमा इन्टर गर्नुहुन्छ भन्दाखेरि क्यालकुलेटर यता छ सरी, जब तपाईँ पाई, ध्यान दिनु होला, क्यालकुलेटरमा तपाईँ पाईले इन्टर गर्नुहुन्छ भन्दाखेरि तपाईँको भ्यालु आउँछ यहाँ अन सिफ्ट पाई आउँछ 3.14152652654 डलर। ध्यान दिनु होला, मैले के भने यदि तपाईँ क्यालकुलेटरमा इन्टर गर्नुहुन्छ भन्दाखेरि यति आउँछ भन्दाखेरि अझै नै मतलब कि आवाज जान्छ डिफ्रेन्ट। तर चाहिँ यदि तपाईँ क्यालकुलेटरमा 22/7 को मतलब निकाल्नुहुन्छ, 22/7 लाई डेसिमलको फर्ममा एक्सप्रेस गर्नुहुन्छ भने तपाईँको आउँछ यहाँ 3.142857142857142 डलर। अब यहाँ ध्यान दिनु होला, ठिक छ, यहाँ ध्यान दिनु होला, यदि तपाईँ क्यालकुलेटरमा पाई मतलब कि भन्दाखेरि इनपुट दिनुभयो भन्दाखेरि तपाईँको डेसिमल फर्ममा यति आउटपुट आउँछ। यहाँ ध्यान दिनु होला 3.141 यसको चाहिँ डेसिमल पछिको नम्बर चाहिँ डिफ्रेन्ट हुन्छ भन्दाखेरि न त्यो चाहिँ रिपिट हुन्छ। जसरी मैले माने 4वटा डिजिटले रिपिट हुनु पर्यो, त्यस्तो हामी के भन्छौँ रिपिटिङ, अनि डेसिमल पछि त्यो नम्बर चाहिँ रिपिट भइरहेछ, ठिक छ। र रिअकरिङ भन्दाखेरि बार बार त्यो आइरहेछ र रिपिट पनि भइरहेछ। तर चाहिँ यसमा भइरहेछैन किनभने डेसिमल पछि डिफ्रेन्ट नम्बर आइरहेछ भन्दाखेरि यसमा नन रिपिटिङ छ न रिअकरिङ छ। अब यहाँ ध्यान दिनु होला, जब तपाईँ 22/7 हाल्नुभयो क्यालकुलेटरमा तपाईँको चाहिँ यति भ्यालु भयो। यहाँ ध्यान दिने कुरो यहाँ के छ, यहाँ हेर्नु होला 142857 फेरि आयो 142। तपाईँको यदि क्यालकुलेटरमा गर्नुहुन्छ भन्दाखेरि यहाँ 3 सम्म मात्र दिन्छ, यो चाहिँ दिँदैन। 3 यहाँ किन दियो भन्दाखेरि 8 लाई राउन्ड अप गरिसकेपछि हामीलाई थाहा छ राउन्ड अफ कसरी गरिन्छ। यदि तपाईँको नम्बर चाहिँ 5 भन्दा ठुलो छ भन्दाखेरि हामी त्यसलाई 1 हामी लिएर हिँड्छौँ। त्यसरी यहाँ ध्यान दिनु होला, जसरी यहाँ 8 छ भन्दाखेरि यहाँ 3, त्यसैले यहाँ 3 दिएको हुन्छ। तर चाहिँ म अझै लेख्छु भन्दाखेरि ठुलो क्यालकुलेटर यदि मोबाइलमा हेर्नुहुन्छ भन्दाखेरि यो दिन्छ, फेरि यति रिपिट, फेरि अर्को फेरि यति नै रिपिट आउँछ डर भन्दाखेरि यहाँ के रहेछ रिपिटिङ हेरिएछ। यदि रिपिटिङ छ, रिपिट छ र त्यो चाहिँ बार बार त्यो आइरहेछ, त्यसलाई के भनिन्छ रेसनल नम्बर भन्दाखेरि 22/7 के भयो हाम्रो रेसनल नम्बर, रेसनल नम्बर। र यदि कुनै नम्बर छ जुन चाहिँ नन रिपिटिङ, न रिपिट छ न रिअकरिङ न बार बार आइरहेछ भन्दाखेरि त्यो हाम्रो कुन टाइपको नम्बर कस्तो भइहाल्छ, यहाँ ध्यान दिने कुरो यो भइहाल्छ हाम्रो इरेसनल नम्बर, इरेसनल नम्बर, ठिक छ। अब यहाँ ध्यान यो भइहाल्छ हाम्रो के इरेसनल नम्बर, ठिक छ। यो भयो हाम्रो के ध्यान दिने कुरो इरेसनल नम्बर, यसरी नै के भनिन्छ सर्ट्स। ध्यान दिनु होला, एउटा चाहिँ कुरो यसको इक्जाम्पल लिँदाखेरि बेस्ट इक्जाम्पल छ म यहाँ दिने। सबभन्दा पहिला यहाँ डिफिनेसन यहाँ लेख्नु होला, अ नम्बर विच क्यान आइदर बी एक्सप्रेस्ड, अ नम्बर विच क्यान आइदर बी एक्सप्रेस्ड एज, ठिक छ, एक्सप्रेस्ड एज। एउटा चाहिँ कुरो यहाँ छ टर्मिनेटिङ र नन टर्मिनेटिङ के हो म बताउँछु। एक्सप्रेस एज टर्मिनेटिङ डेसिमल नर रिपिटिङ डेसिमल, विच क्यान नाइदर बी एक्सप्रेस्ड एज टर्मिनेटिङ डेसिमल नर रिपिटिङ डेसिमल इज कल्ड इरेसनल नम्बर और सर्ट। यसले के भनिन्छ इरेसनल नम्बरलाई सर्ट और कल्ड इरेसनल नम्बर और सर्ट, ठिक छ। इक्जाम्पल लिँदाखेरि फर इक्जाम्पल ध्यान दिनु होला, जसरी रुटमा 2 जुन चाहिँ यस्तो नम्बर जुन चाहिँ रुटबाट बाहिर भन्दाखेरि जसरी कुनै पनि यस्तो रुटको भन्दाखेरि नम्बर होस् भित्र जुन चाहिँ बाहिर निकाल्न सक्दैन र भन्दाखेरि निकाल्न सक्दैन, त्यसरी नै के भनिन्छ इरेसनल नम्बर। जसरी रुट 3 ले पनि निकाल्न सकिँदैन, निकाल्दाखेरि त्यो पोइन्टमा आइहाल्छ र चाहिँ तपाईँको त्यो अनगिनत भन्दाखेरि त्यो चाहिँ त्यसको अन्त्य छैन, त्यो अनगिनत डेसिमल पछि अनगिनत नम्बर आउँछ र चाहिँ त्यो चाहिँ रिपिटिङ पनि हुन्छ। फेरि रुट 3 फेरि आउँछ हाम्रो रुट 6
ठिक छ। इटिसी डट यो सबै हाम्रो के इक्जाम्पल भयो। अब चाहिँ ध्यान दिनु होला, यही सबैले के भनिन्छ सर्ट, यसरी नै के भनिन्छ सर्ट्स, यसले के भनिन्छ सर्ट्स। अब यहाँ ध्यान दिने कुरो मैले यहाँ के लेखेँ, अ नम्बर विच क्यान नाइदर बी टर्मिनेटिङ, यहाँ बुझ्नु होला टर्मिनेटिङ र नन टर्मिनेटिङ। जसरी तपाईँ 1/2 जब तपाईँ 1/2 भन्दाखेरि हाल्नुहुन्छ क्यालकुलेटरमा आफ्नो, त यो चाहिँ आउँछ 0.5। तर चाहिँ जब तपाईँ क्यालकुलेटरमा √2 हालेर तपाईँ डेसिमल लेख्नुहुन्छ भनेको 1 पोइन्ट यस्तो केही आउँछ भ्यालु, त्यो चाहिँ डट इन्फानाइटसम्म जान्छ भन्दाखेरि डेसिमल पछि त्यसको चाहिँ अन्त्य छैन। तर चाहिँ यहाँ हेर्नुहोस् यहाँ टर्मिनेट भइहाल्छ भन्दाखेरि इन्ड भइसकेको छ, डेसिमल पछि यहाँ एउटै डिजिट आयो त्यसपछि स्टप भयो भन्दाखेरि त्यो कस्तो नम्बर हुन्छ रेसनल। जब चाहिँ यस्तो नम्बर जुन चाहिँ कुनै हेर्नु होला दुईवटा यहाँ कन्डिसन दुईवटा टर्म छ, एउटा छ टर्मिनेटिङ र एउटा छ रिपिटिङ भन्दाखेरि रिपिटिङ या त रिपिटिङ या टर्मिनेटिङ दुवै यसमा हुँदैन र यसमा चाहिँ दुवै हुन पनि सक्छ र कुनै एउटा पनि हुन्छ भने चल्छ। ठिक छ। भन्दाखेरि टर्मिनेटिङ भन्दाखेरि इन्ड हुँदैन, नाइदर भन्दाखेरि कुनै होइन, न त यो हुन्छ न त यो हुन्छ भन्दाखेरि न रिपिट हुन्छ न त इन्ड हुन्छ भन्दाखेरि त्यस्तो प्रकारको नम्बरले के भनिन्छ इरेसनल नम्बर। अब चाहिँ नेक्स्ट हामी जाउँ रेसनलाइजिङ फ्याक्टर के हो, यसले हामी बुझौँ रेसनलाइजिङ फ्याक्टर। अरे कुरो म सर्टको त कुरा बताएँ, तर चाहिँ रेडिकललाई यहाँ ध्यान दिनु होला। रेडिकललाई के भनिन्छ यहाँ ध्यान दिनु होला। रेडिकल नेपालीमा भनिन्छ साधारण मूलक, के भनिन्छ साधारण मूलक। ठिक छ, साधारण मूलक हुन्छ। ध्यान दिनु होला, यसले के भनिन्छ साधारण मूलक भनेदेखि यो सबै रेडिकल के हो सिम्पल नम्बर, के हो सिम्पल नम्बर। रेडिकललाई के भनिन्छ सिम्पल नम्बर, तर सर्ट के हो इरेसनल नम्बर। यहाँ ध्यान दिनु होला, यो चाहिँ कम्पिटिसन तपाईँहरूसँग कहीँ सोध्न सक्छ कि सर्ट इज रेसनल इरेसनल कि दिन्छ तपाईँले इन्टिजर पोजिटिभ छ, तपाईँ इरेसनल नम्बर हाल्नु होला, यो नै तपाईँ भन्दाखेरि रेसनल नम्बर या अलमा कहिले पनि नहाल्नु होला किनभने इरेसनल नम्बरले के भनिन्छ सर्ट भनिन्छ। र रेडिकल भन्दाखेरि के बुझिन्छ हामीले सिम्पल नम्बर, के बुझिन्छ सिम्पल नम्बर भयो। हाम्रो रेडिकल मैले बताइदिएँ र सर्टको त धेरै इम्पोर्टेन्ट छ किनभने सर्टबाट हामी धेरै यहाँ कुरो पढ्नवाला छौँ। ठिक छ। अब म यसलाई नेक्स्ट हाम्रो अब टपिक छ रेसनलाइजिङ फ्याक्टर। हाम्रो नेक्स्ट टपिक छ अब रेसनलाइजिङ फ्याक्टर। हाम्रो नेक्स्ट टपिक अब यसलाई मैले मेट्काएँ। ध्यान दिनु रेडिकल के हो सिम्पल नम्बर र सर्ट के हो इरेसनल नम्बर भन्दाखेरि सर्टलाई अरू भाषामा इरेसनल नम्बर पनि भन्न सकिन्छ। अब चाहिँ ध्यान दिनु होला, नेक्स्ट हाम्रो टपिक छ रेसनलाइजिङ फ्याक्टर। रेसनलाइजिङ फ्याक्टर। अब ध्यान दिनु रेसनलाइजिङ फ्याक्टर के हो, यहाँ म यहाँ लेखेको छु एउटा रेसनलाइजिङ फ्याक्टर वेन। ध्यान दिनु होला, यो पहिला डेफिनेसन लेखेर त्यसपछि म बुझाइदिन्छु के भनिरहेछ। वेन द प्रोडक्ट अफ two sorts is a rational number, ठीक छ। when the product of the sort is a rational number, then each sort is called rationalizing factor, of each other, then each sort is called rationalizing factor to each other, ठीक छ। अब यहाँ ध्यान दिनु होला, मैले यहाँ के लेखेँ रेसनलाइजिङ फ्याक्टर के हो when the product of the two sort is a rational number, then each sort is called rationalizing factor। यसलाई म बुझाउन गएको यहाँ ध्यान दिनु होला। सबभन्दा रेसनलाइजेसन प्रोसेस के हो भन्दाखेरि रेसनलाइजेसन भन्दाखेरि के हुन्छ इरेसनल। ध्यान दिनु होला, कुनै पनि इरेसनल नम्बरलाई रेसनल नम्बरमा कन्भर्ट गर्ने प्रोसेस नै के भनिन्छ रेसनलाइजेसन। मैले यहाँ ध्यान दिनु होला, मैले के लेखेँ कुनै पनि इरेसनल नम्बरमा कन्भर्ट गरेर कहाँ रेसनल नम्बरमा तपाईँ गर्दै हुनुहुन्छ भन्दाखेरि यो प्रोसेसलाई के भनिन्छ रेसनलाइजेसन। मैले के लेखेँ यहाँ ध्यान दिनु होला, इरेसनल नम्बरलाई कन्भर्ट गर्ने
प्रोसेसलाई के भनिन्छ रेसनल नम्बर, त्यो प्रोसेसलाई रेसनलाइजेसन भनिन्छ। तर चाहिँ यसमा केले मल्टिप्लाई गर्दाखेरि चाहिँ रेसनल नम्बरमा जान्छ, जुन फ्याक्टरलाई चाहिँ यसमा मल्टिप्लाई गरिन्छ त्यसलाई भनिन्छ रेसनलाइजिङ फ्याक्टर। बुझ्नु होला, धेरै सिम्पल, म चाहिँ सिम्पल तरिकाले तपाईँले बुझाउने कुरा मतलब गर्छु हामी, किनभने धेरै नै राम्रो हुन्छ। किनभने इरेसनल नम्बरलाई सबभन्दा पहिला रेसनल नम्बरमा कन्भर्ट गर्ने प्रोसेसलाई के भनिन्छ रेसनलाइजेसन। र चाहिँ इरेसनल नम्बरलाई कुन नम्बरले चाहिँ मल्टिप्लाई गरेर या कुन फ्याक्टरले चाहिँ यसलाई मल्टिप्लाई गरिसकेपछि रेसनल नम्बरमा कन्भर्ट गर्यो, त्यो फ्याक्टरलाई के भनिन्छ रेसनलाइजिङ फ्याक्टर। यहाँ के भनेछ भन्दाखेरि वेन द प्रोडक्ट अफ टू सर्ट, कुनै दुईवटा सर्ट भन्दा कुनै पनि दुईवटा इरेसनल नम्बर, मैले के भने सर्ट के हो इरेसनल नम्बर हो, इज ए इरेसनल नम्बर देन इच सर्ट इज कल रेसनलाइजिङ फ्याक्टर टु इच अदर। अहिलेको लागि यति बुझ्नु, पछि गएर तपाईँ यसलाई डिपली पढ्नुहुन्छ। तर चाहिँ अहिलेको लागि यति बुझ्नुहोस् र तपाईँ अलिक फोकस गर्नु हिसाब बनाउनमा, कुन तरिकाले चाहिँ हिसाब सर्टकट बनिहालोस् भन्दाखेरि एउटा मैले कुनै सर्ट लिएँ √2, ठिक छ, र अर्को चाहिँ कुनै सर्ट लिएँ, जसरी लिए मैले जसरी मैले √2 लिएँ ल, वेन द प्रोडक्ट टू सर्ट √2 लिएँ र अर्को चाहिँ मैले लिएँ √2 नै लिएँ ल। एउटा चाहिँ मैले लिएँ √2 र अर्को चाहिँ लिएँ म √2। यसलाई मल्टिप्लाई गर्नुहुन्छ भन्दाखेरि यहाँ ध्यान दिनु होला, यसलाई मल्टिप्लाई गर्नुहुन्छ भन्दाखेरि यहाँ 2 आउँछ, यहाँ के आउँछ 2 आउँछ, इरेसनल नम्बर आयो 2। यहाँ ध्यान होला, दुईवटा सर्टलाई मैले प्रोडक्ट गरिसकेपछि यहाँ रेसनल नम्बर आयो भन्दाखेरि देन इच सर्ट भन्दाखेरि √2 नै के भयो हाम्रो रेसनलाइजिङ फ्याक्टर भयो। कसको लागि √2 को लागि, र √2 नै के भयो रेसनलाइजिङ फ्याक्टर कसको लागि यसको लागि भन्दाखेरि इच अदरको लागि के भयो रेसनलाइजिङ फ्याक्टर। यदि तपाईँ √2 इन्टु, ध्यान दिनु होला, √2 इन्टु तपाईँ √3 गर्नुहुन्छ भन्दाखेरि √2 त सर्ट हो, √3 पनि सर्ट हो भन्दाखेरि √3 इरेसनल हो र √3 पनि इरेसनल हो। तर चाहिँ जब तपाईँ यसलाई मल्टिप्लाई गर्नुहोस् तपाईँको √6 फेरि इरेसनल बनाइदियो भन्दाखेरि यसमा कुनै पनि रेसनलाइजिङ फ्याक्टर हामी यसमा हेर्न सक्दैनौँ। ध्यान दिनु होला, यसमा कुनै पनि रेसनलाइजिङ फ्याक्टर यसमा हेर्न पाइँदैन, ठिक छ। रेसनलाइजिङ फ्याक्टर हुनको लागि मैले बताएँ कुनै पनि दुईवटा सर्ट मल्टिप्लाई गरिसकेपछि रेसनल नम्बर भन्दाखेरि इरेसनल नम्बरलाई रेसनल नम्बरमा जुन फ्याक्टरलाई चाहिँ कन्भर्ट गर्ने कुरा गर्छ भने त्यसको यहाँ के हुन्छ रेसनलाइजिङ फ्याक्टर। जसरी म एउटा इक्जाम्पल यहाँ लिँदैछु, ध्यान दिनु होला, म इक्जाम्पल जसरी लिँदैछु, जसरी √2 फाइन्ड द, सिम्पली यस्तो सोध्नु छ रेसनलाइज √2 लाई रेसनलाइज गर्नु छ, के गर्नु यहाँ ध्यान होला, √2 लाई रेसनलाइज गर्नु छ भन्दाखेरि सबभन्दा पहिला √2 को रेसनलाइजिङ फ्याक्टर के हो √2 भन्दाखेरि √2। अब ध्यान होला, √2 त आफूले त आएछ छैन, यसलाई क्यान्सल गर्नको लागि तल पनि त्यसैले डिभाइड गर्नु पर्यो। अब यो चाहिँ मल्टिप्लाई गर्नु छ भन्दाखेरि यो चाहिँ 2/√2। ध्यान दिनु होला, यहाँ म एकचोटि म अझै सम्झाइदिरहेछु, क्यालकुलेटर होला त अझै राम्रो हुन्छ, क्यालकुलेटरले अलि सोल्भ गर्नु होला। म यहाँ तपाईँलाई कन्सेप्ट दिन चाहिरहेछु, 2/√2 1 point, ठिक छ। यहाँ ध्यान दिनु होला, यहाँ √2 का भ्यालु यसमा आइरहेछ मलाई, सरी √2 को भ्यालु यसमा आयो हाम्रो 1.41421356 अझै आउँछ यसमा, ठिक छ। र अर्को चाहिँ 2/√2 गर्दाखेरि यसमा आइरहेछ हाम्रो चाहिँ सेम आयो ल, केही छैन भन्दाखेरि 2/√2 इक्वल्स टु 1.1421356 अझै आउँदैन हुन्छ, ठिक छ। सबभन्दा पहिला यहाँ कुरा बुझ्नु होला, यहाँ के छ √2 चाहिँ तपाईँले यो अलिक गाह्रो होला हुनसक्छ होला, किनभने नन टर्मिनेटिङ तपाईँ बुझ्नु मैले के भने टर्मिनेटिङ यहाँ ध्यान दिनु होला, या दुईवटा टर्म पहिला यहाँ बुझ्नु होला तब यो कन्सेप्ट समझमा आउँछ। टर्मिनेटिङ मैले भन्ने के इन्ड, ठिक छ, र अर्को चाहिँ रिअकरिङ भनिन्छ या रिपिटिङ, रिअकरिङ और रिपिटिङ, ठिक छ। ध्यान दिनु होला, सर्टमा चाहिँ न इन्ड हुन्छ न त रिअकरिङ न त रिपिट हुन्छ, डेसिमल पछिको नम्बर या न त इन्ड हुन्छ न त रिपिट हुन्छ भन्दाखेरि त्यसरी नै के भन्छ सर्ट हुन्छ। अब यहाँ ध्यान होला, धेरै अब डिप्ली नजाऊ, जस्तै म एउटा इक्जाम्पल यहाँ बेस्ट एउटा इक्जाम्पल म दिएको छु यसबाट। सबभन्दा पहिला यहाँ इक्जाम्पल म यहाँ दिइरहेछु,
जसरी यहाँ ध्यान दिनु होला, जसरी यसरी यसको इक्जाम्पल लिँदाखेरि जसरी क्वेसन मैले लिए मानिलिएँ रेसनलाइज 4 बाई सिम्पली म पहिला सिम्पल क्वेसन लिइरहेछु यसरी रेसनलाइज 1 बाई √3 माइनस √2 यसलाई रेसनलाइज गर्नु छ के गर्नु छ यसलाई रेसनलाइज गर्नु छ। अब यहाँ ध्यान दिनु होला यसलाई रेसनलाइज गर्नु छ भन्दाखेरि तल्लोको टर्म ध्यान दिनु होला तल्लो भन्दा यसले बनिन्छ नुमिनेटर यसले बनिन्छ डेनोमिनेटर ठिक छ भन्दाखेरि 1 बाई √3 माइनस। अब यहाँ ध्यान दिनु होला तर यहाँ के छ भन्दाखेरि दुईटा सर्ट छ र चाहिँ के छ बिचमा माइनस छ। तपाईँ यस्तो सेम सर्ट लिनुहोस् केही छैन सेम सर्ट लिनुहोस् र बिचमा चाहिँ प्लस। यहाँ ध्यान दिनु होला रेसनलाइज गर्दाखेरि यदि कुनै नम्बर छ भन्दाखेरि दुईटा छ भन्दाखेरि यदि यहाँ माइनस छ भन्दाखेरि प्लस भइहाल्छ यदि प्लस छ भन्दाखेरि यहाँ माइनस हुन्छ। अब यो त आफूले आएको छैन भन्दाखेरि सेम क्वान्टिटी नुमिनेटर पनि यहाँ लेख्नुपर्छ भन्दाखेरि 1 इन्टु यो कति भइहाल्छ √3 प्लस √2 यो भइहाल्छ हेर्नुहोस् a माइनस b a प्लस b भन्दाखेरि यो भइहाल्छ √3 को होल स्क्वायर माइनस √2 को होल स्क्वायर यो भइहाल्छ हाम्रो √3 प्लस √2 यो भइहाल्छ हाम्रो 1 विच इज इक्वल्स टु √3 प्लस √2। अब यहाँ ध्यान दिनु होला √3 प्लस 2 लाई नै के भनिन्छ रेसनलाइजिङ फ्याक्टर के भनिन्छ √3 प्लस 2 इज रेसनलाइजिङ फ्याक्टर भन्दाखेरि यही यस्तो फ्याक्टर जुन चाहिँ यसमा मल्टिप्लाई गर्यो र त्यसलाई चाहिँ के गर्यो चेन्ज गरिदियो रेसनलाइजिङ फ्याक्टर ठिक छ। यस्तो क्वेसन सोध्न सक्छ रेसनलाइज र डेनोमिनेटर भन्दाखेरि तल्लोको क्वान्टिटीलाई के गर्नु छ हामीले रेसनलाइज गर्नु छ यस्तो चाहिँ क्वेसन सोध्न सक्छ। अब चाहिँ हामी नेक्स्ट टपिकमा जाउँ अहिले अब एक्सरसाइजमा नजाउँ हामी नेक्स्ट छ हाम्रो टपिक इक्वेसन इन्भल्भिङ सर्ट्स एन्ड रेडिकल इक्वेसन इन्भल्भिङ सर्ट अर रेडिकल इक्वेसन। यहाँ ध्यान दिनु होला म लिमिट का अब चाहिँ के छ हामीसँग नेक्स्ट इक्वेसन इन्भल्भिङ सबभन्दा पहिला सिम्पली रेसनलाइजेसन बुझ्नुभएको होला द प्रोसेस अफ कन्भर्टिङ सर्ट यहाँ लेखिदिइरहेछु ल पहिला रेसनलाइजेसन बुझ्नु होला रेसनलाइजेसन के हो रेसनलाइजेसन के हो भन्दाखेरि मैले भर्खर बताएँ कुनै पनि इरेसनल नम्बरलाई रेसनल नम्बर भन्दाखेरि द प्रोसेस अफ कन्भर्टिङ द सर्ट या इरेसनल नम्बर इन द डेनोमिनेटर अफ द फ्र्याक्सन इन्टु रेसनल नम्बर बाई मल्टिप्लाइङ इट विथ रेसनलाइजिङ फ्याक्टर। यहाँ ध्यान होला पहिला म यहाँ डिफिनेसन लेख्छु त्यसपछि द प्रोसेस अफ converting the sorts in the sort मात्र यहाँ लिखो in the denominator of a fraction by multiplying of fraction into a rational number by multiplying rationalizing factor into a rational number by multiplying rationalizing factor is called rationalization। इसलिए नै के भनिन्छ रेसनलाइज। मैले भर्खर बताएँ कुनै पनि फ्र्याक्सनमा तल्लोको डेनोमिनेटरलाई इरेसनल नम्बरमा भएको त्यसलाई रेसनल नम्बरमा कन्भर्ट गर्ने तरिका कसको सहायताले रेसनलाइज फ्याक्टरले त्यो प्रोसेस या प्रक्रियालाई के भनिन्छ हामीले प्रक्रियालाई ध्यान दिनुला प्रोसेसले भनिन्छ रेसनलाइजेसन र रेसनलाइजिङ फ्याक्टर बेग्लो टर्म हो। अब चाहिँ हामी नेक्स्ट जाउँ इक्वेसन इन्भल्भिङ सर्ट अर रेडिकल इक्वेसन इन्भल्भिङ सर्ट्स और रेडिकल इक्वेसन यहाँ ध्यान दिनु होला यहाँ क्वेसनमा यहाँ टपिकैमा सबै कुरा छ इक्वेसन इन्भल्भिङ सर्ट्स और रेडिकल इक्वेसन कसरी बन्छ भन्दाखेरि इक्वेसन जसरी या त नम्बर भ्यारिएबल र नम्बर के हुन्छ कम्बिनेसन र बिचमा के हुन्छ इक्वल साइन हुन्छ त्यसरी चाहिँ के भन्छ हाम्रो इक्वेसन। जसरी यहाँ सर्ट र रेडिकलको इन्भल्भिङको हो जसरी सर्टको कुनै एउटा इक्जाम्पल जसरी लिए जसरी मैले माने √x नै लिएँ ल यो हाम्रो के भयो सर्ट नो डाउट। अब चाहिँ ध्यान दिनु होला यो हाम्रो के भयो रेडिकल भनेको सिम्पल नम्बर जसरी मैले माने 3 = 5 भन्दाखेरि यो यस्तो इक्वेसन हो जुन चाहिँ सर्ट इन्भल्भ गर्छ र रेडिकल र चाहिँ बिचमा त इक्वल साइन छँदैछ यो के भयो हाम्रो
रेडिकल इक्वेसन भन्नुहोस् या सर्ट इक्वेसन भन्नुहोस् ठिक छ। ध्यान दिनु होला मैले के लेखेँ इन इक्वेसन इन्भल्भिङ सर्ट रेडिकल यो धेरै इम्पोर्टेन्ट टपिक छैन मैले बताइदिएँ इक्वेसन भन्दाखेरि दुवै के छ कम्बिनेसन छ र बिचमा चाहिँ के छ इक्वल साइन छ। अब चाहिँ हामी नेक्स्ट जाउँ सिम्प्लिफिकेसन अफ सर्टको लागि केही इम्पोर्टेन्ट पोइन्टहरू। सिम्प्लिफिकेसन अफ सर्टको लागि आज चाहिँ मैले मात्र यसमा लेक्चर दिएँ भोलि चाहिँ यसको चाहिँ हार्डर प्रब्लम गरौँ होला। सिम्प्लिफिकेसन अफ सर्ट ध्यान दिनु होला सर्ट सबभन्दा पहिला 9 मा तपाईँ पढ्नुभएको होला किनभने यो 10 हो। 9 मा तपाईँ केही हदसम्म तपाईँले थाहा होला ल अफ इन्डिसेस के हो भन्ने कुरा थाहा होला ल अफ इन्डिसेस ठिक छ। अब यहाँ ध्यान दिनु ल जस्तो यहाँ ध्यान दिनु होला ल अफ इन्डिसेस ल अफ सर्ट ल अफ भन्दाखेरि इन्डिसेसको रुलसँग के हुन्छ अलि इन्डिसेसको रुलसँग अलि चाहिँ सिमिलर भनौँ सेम नभनौँ सिमिलर हुन्छ कि सिमिलर र सेममा फरक छ ध्यान दिनु होला। ल अफ सर्ट्स सिमिलर र सेममा चाहिँ फरक छ बुझ्नु होला ठिक छ। अब ध्यान दिनु होला यसमा चाहिँ जसरी ल अफ इन्डिसेस नम्बर 1 मा a टु द पावर 1/n को पावर n लाई a लेखिन्छ ठिक छ। तर चाहिँ ध्यान दिनु ल अफ सर्टमा के हुन्छ भन्दाखेरि 1 नम्बर n रुट अन्डर a टु द पावर n लाई के भनिन्छ a भनिन्छ। ध्यान दिनु होला कुरा त्यही हो तर चाहिँ ध्यान दिनु होला सर्ट भन्ने बित्तिकै यहाँ रुटको कुरा त आउनु पर्यो। इन्डिसेस भन्दाखेरि पावर इन्डेक्स भन्दाखेरि के हुन्छ पावर हुन्छ इन्डेक्सलाई के भनिन्छ इट्स सिम्पल फर्ममा पावर र यो चाहिँ के हो हाम्रो सिङ्गुलर हो र यसैले पुल्लर नै के भनिन्छ इन्डिसेस के भनिन्छ इन्डिसेस ठिक छ। अब यहाँ ध्यान दिनु होला भन्दाखेरि पावरसँग मात्र खेल्ने यो के हो टर्म भन्न सकिन्छ या टपिक हो ठिक छ र सर्ट चाहिँ मात्रै रेसनल नम्बरसँग खेल्ने कुरा हो भन्दाखेरि a टु द पावर 1/n यो चाहिँ a 1/n र पावर चाहिँ भन्दाखेरि मल्टिप्लाई भइहाल्छ त्यसको चाहिँ यदि पावर हुन्थ्यो भने बेग्लै कुरा तर चाहिँ यहाँ ब्र्याकेटमा दिएर चाहिँ यस्तो दिएछ भन्दाखेरि यहाँ ब्र्याकेट हटिसकेपछि क्या हुन्छ अब मल्टिप्लाई ठिक छ। यो कट्यो भन्दाखेरि ए सिम्पल यो लहरू छ। अब चाहिँ नेक्स्ट लौ छ हामीसँग के नेक्स्ट लौ छ हामीसँग AB 1/a इज इक्वल्स टु यो सबै नोट गर्नु होला यो सबै कुरा तपाईँलाई एक्सरसाइजहरूमा युज गर्नु छ। a टु द पावर 1 AB को पावर 1/n इज इक्वल्स टु a को पावर 1/n इन्टु b को पावर 1/n तर चाहिँ सर्टमा के हुन्छ यहाँ ध्यान होला सर्टमा रुट अन्डर AB n इज इक्वल्स टु रुट अन्डर a n इन्टु n रुट अन्डर b। ध्यान दिनु होला यो कुरा सेम हो तर चाहिँ इन्डिसेसमा चाहिँ पावरसँग खेलिन्छ र सर्टमा चाहिँ रुटसँग यान्दाखेरि इरेसनल नम्बरसँग खेलिन्छ। ध्यान दिनु होला कुरा त्यही हो यदि यसलाई तपाईँ कन्भर्ट गर्नुहुन्छ भन्दाखेरि यति नै आउँछ जसरी हामी रुट 2 लाई कसरी लेख्छौँ 2 पनि लेख्ने छ तर चाहिँ यो इन्डिसेस रुल यसमा लगाउनु होला यसमा चाहिँ सर्ट रुल लगाउनु होला। ध्यान दिनु होला AB को पावर के छ 1/n र सेपरेट गर्दाखेरि a 1/n इन्टु b 1/n र यो चाहिँ n ध्यान दिनु होला यो सबै रुल हो n रुट अन्डर AB छ भन्दाखेरि n रुट अन्डर a n रुट अन्डर b यहाँ n को ठाउँमा स्क्वायर रुट हुन सक्छ क्युब रुट जे पनि हुन सक्छ ठिक छ। यो nth रुट मैले माने यो यसलाई के भनिन्छ nth रुट यसलाई के भनिन्छ nth रुट अफ AB। अब यहाँ ध्यान दिनु होला 3 नम्बरमा छ हामीसँग यो सबै इजी रुल छ म यहाँ लेखिदिरहेको छु तपाईँ बुझिहाल्नुहुन्छ होला डिभिजन रुल हो यो a टु द पावर n b 1/n छ तर चाहिँ यहाँ सर्टको केसमा के हुन्छ n रुट अन्डर a बाई b इज इक्वल्स टु nth रुट अफ a डिभाइड बाई nth रुट अफ b तल अलग अलग भइहाल्छ। अब चाहिँ चौथो रुल छ हाम्रो a 1/n टु द पावर m इज इक्वल्स टु a m 1/n विच इज इक्वल्स टु a m बाई n तर चाहिँ सर्टमा के हुन्छ nth रुट अफ a टु द पावर m इज इक्वल्स टु nth रुट अफ a टु द पावर यस्तो लेख्न सकिन्छ m भित्र ठिक छ। यो सबै रुलहरू नोट गर्दै जानु होला यो हाम्रो 4th रुल हो। अब चाहिँ एउटा लास्ट रुल छ यसमा र यो चाहिँ अब लेक्चर यहीँ म बन्द गर्छु यसको चाहिँ भोलि हामी यसको रिलेटेड चाहिँ फर्मुलाहरू यो सबै कुरा नोट गर्नु होला र 5 नम्बरमा छ हाम्रो a 1/n टु द पावर 1/m विच इज इक्वल्स टु यसलाई मल्टिप्लाई गर्दाखेरि 1/mn भइहाल्छ र अर्को केसमा यसलाई 1/m इन्टु 1/n यहाँ पोइन्ट नबुझ्नु होला यो मल्टिप्लाई हो र सर्टको केसमा चाहिँ के भइहाल्छ nth रुट अफ a
ध्यान दिनु यो धेरै इम्पोर्टेन्ट nth रुट अफ a mth रुट अफ nth रुट अफ a यसले कसरी पढिन्छ mth रुट अफ a ध्यान दिनु होला पढ्ने तरिकाहरु पनि सिक्नु बुझ्नु पर्यो तब चाहिँ तपाईको अलि कन्सेप्ट क्लियर हुन्छ भन्दै यसलाई हामी mnth रुट अफ a लेख्न सकिन्छ के लेख्न सकिन्छ mnth रुट अफ a भन्दै यसले तपाई सिम्पली यहाँ ध्यान दिनु होला m रुट अन्डर n रुट अन्डर a छ ठीक छ यो रुल लगाउनु हुन्छ भन्दै कुन रुल यस सिम्पली यस्तो हामी जानिन्छौँ m रुट अन्डर यो भइहाल्छ हाम्रो a टु द पावर 1/n र फेरि यहाँ m छ भन्दाखेरि 1/n र यो फेरि पावरमा के भइहाल्छ 1/n भन्दाखेरि कुरा त्यही हो तर चाहिँ यो इन्डिसेस यसलाई सर्ट रुल भनिन्छ भन्दाखेरि mnth रुट अफ a र यसलाई अर्को फेरि भन्दाखेरि ध्यान होला अब चाहिँ यो 1/n इन्टु 1/m लेख्नुस् या 1/m इन्टु 1/n यहाँ के छ 1/n इन्टु 1/m लेख्नुस् या 1/m इन्टु 1/m कुरा त्यही हो भन्दाखेरि यसलाई चेन्ज गर्न सकिन्छ भन्दाखेरि यसलाई nth रुट अफ a लेख्न सकिन्छ यो भयो सबै रुलहरु र चाहिँ के इम्पोर्टेन्ट नोट ध्यान दिनु होला यति तपाई नोट गर्नुहुन्छ भने कुनै पनि एक्सरसाइजमा च्यालेन्जिङ प्रब्लम होस् चाहिँ जे पनि होस् सबै कुरा किनभने विद्यार्थीहरु डाइरेक्ट एक्सरसाइजमा घुसिहाल्छन् र आफ्नै फस्न चाल्छन् बाधामा गाह्रो हुन सक्छ के त्यसैले पहिला यो कुरा बुझ्नु पर्यो तब तपाई धेरै राम्रैसँग गर्न सक्नुहुन्छ नोट rationalizing factor of root under a plus root under b is root under a minus root under b एउटा नोट हो र अर्को चाहिँ if the monomial sort is if the यहाँ मैले के लेखेँ if the monomial सर्ट इज भोलि चाहिँ म सर्टको चाहिँ टाइप्स पनि पढाइदिन्छु सर्ट कसै किसिमको हुन्छ र त्यसपछि चाहिँ प्रब्लमहरु गरौँला बाइ n देन इट्स प्रोपर हुन्छ मिक्स हुन्छ इम्प्रोपर हुन्छ सबै पढ्छौँ हामी भोलि रेसनलाइजिङ फ्याक्टर इज a टु द पावर 1 माइनस 1/a ध्यान दिनु होला मैले के लेखेँ दे मोनोमियल सर्ट अब मोनोमियल सर्ट को यो भोलि म टाइप्स में पढाउँछु के हो ठीक छ ल आजको लागि यति नै नोट गर्नु होला भोलि चाहिँ म अब सर्ट को टाइप्स पढाउँछु र त्यसपछि यो चाहिँ म यो नियम चाहिँ धेरै जना नबुझेको होला म बताइदिन्छु र त्यसपछि चाहिँ एक्सरसाइज गरौँला त यो च्याप्टर चाहिँ खत्म भइहाल्छ र अर्को चाहिँ नेक्स्ट छ हाम्रो र केही चाहिँ सिम्पल रेडिकल इक्वेसनहरु म यहाँ भोलि बताइदिन्छु र नेक्स्ट च्याप्टर छ हाम्रो चाहिँ इन्डिसेस सिम्पल छ यसमा तर चाहिँ यसमा धेरै रुलहरु पढ्नु पर्छ ल आजको लागि यति नै धन्यवाद।